Vijaipur FM 98.8. Vijaipur Music Express, a complete musical show. हेलो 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 नमस्ते पूर्वाञ्चल हजुर सदाको एपिसोडमा चाहिँ आज पनि फेरि पनि उपस्थित भइसकेको छु म तपाईँहरूको रेडियो प्रस्तुत साथी दिलीप रिन्हो कार्यक्रम विजयपुर म्युजिक एक्सप्रेसको साथमा विजयपुर म्युजिक एक्सप्रेस आउने गर्दछ हरेक शनिबार बिहान 11 बजेको विजयपुर खबरपछि मात्र विजयपुर एफएम 98.8 मेगाहर्जमा र हाम्रो कार्यक्रमलाई www.vijaypurfm.com लगइन गरेर संसारको जुनसुकै कुनाबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ र हाम्रो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ मङ्गोलियन कफी आवर एमसी क्याफे धरानले र मलाई प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ आज सतीशजीले र मैले गत हप्ता तपाईँहरूलाई चाहिँ भनिसकेको थिएँ घोषणा गरिसकेको थिएँ कि गत हप्ता नै मैले आजको जुन कार्यक्रममा चाहिँ मैले एउटा गेस्ट बोलाएको छु भनेर भनेको थिएँ तर त्यो हप्ता मैले उहाँसँगको कुराकानीलाई समेट्न सकिनँ त्यसैले मैले त्यही हप्ता पनि घोषणा गरिसकेको थिएँ कि म अर्को हप्ता चाहिँ निम्ति आउनेछु उहाँलाई भनेर सो त्यसै अनुरूपमा आज मसँग स्टुडियोमा हुनुहुन्छ हाम्रो पूर्वको अथवा धरानको चाहिँ एकदमै ट्यालेन्टेड सिङ्गर मेरो स्टुडियोमा हुनुहुन्छ र आज उहाँसँगको कुराकानीहरूको साथसाथै उहाँकै गीत सङ्गीतहरूले तपाईँलाई अबको समय चाहिँ विभिन्न चाहिँ भरपूर मनोरञ्जन दिलाउने कोसिस गर्दछु र तपाईँहरूलाई थाहा नै छ मैले घोषणा पनि गरिसकेको थिएँ कति साथीहरूलाई त थाहा पनि छ र कति साथी चाहिँ आज भर्खरै मात्र सुन्दै हुनुहुन्छ सो ढिला नगरिकन म चाहिँ उहाँको गीत बजाउँछु त्यस पछाडि उहाँसँगको परिचय र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु र सुरुवातमा सुनौँ उहाँकै आवाजमा रहेको यो गीत आउँछु म भनेर त्यस पछाडि हामी कुराकानीलाई अगाडि बढाउने नै छौँ कार्यक्रम सुन्दै गर्नुहोला विजयपुर म्युजिक एक्सप्रेस ओके सुनिहाल्नुभयो तपाईँले आजको गेस्टको आवाजमा रहेको गीत आउँछु म भनेर यो गीत सुनेपछि चाहिँ पक्कै पनि भर्खरै सुनेर साथ दिनुहुने श्रोताहरूलाई पनि थाहा पाइसक्नुभयो होला कि आजको गेस्ट को हुनुहुन्छ भनेर मसँग वेल ढिला नगरिकन धेरै भूमिका नबाँधिकन म उहाँलाई नै स्वागत गर्न चाहन्छु र उहाँसँगको मलाई पनि एकदमै उहाँसँग कुराकानी गर्नको लागि हतार भइसकेको छ सो दिल्ली फम्बोजी हुनुहुन्छ आज मेरो स्टुडियोमा सो आज चाहिँ कार्यक्रमको अवधिभरि म उहाँसँगको कुराकानीहरू साथसाथै उहाँका गीत सङ्गीतहरू पनि बजाएर तपाईँहरूलाई मनोरञ्जन दिलाउनेछु दिलीपजी कार्यक्रममा स्वागत छ धन्यवाद दिलीपजी ओके अब गएको हप्ता नै मैले तपाईँसँग कुराकानी गर्नको लागि चाहिँ निकै आतुर थिएँ तर तपाईँको कार्य व्यस्तताको कारणले गर्दाखेरि आउन सक्नु भएन सो आजको हप्ता चाहिँ समय निकालेर आइदिनु भएको छ यसको लागि तपाईँलाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु दिलीपजी आजभोलि निकै व्यस्त देखिनुहुन्छ होइन अब पर्सनल्ली त म तपाईँलाई चिन्दछु नै होइन राम्रोसँग चिन्दछु तपाईँको अपडेट्सहरू हेरेर पनि मलाई त थाहा भइसक्यो सो हाम्रो श्रोताहरूको लागि पनि भनिदिनुहोस् कि आज भोलि के गरेर तपाईँको दिनचर्य कसरी बितिरहेको छ विशेष गरी अब यो अलिकति यो बर्खाको सिजन सकिएपछि कार्यक्रमहरू अलिक बढी हुने गर्दछ हजुर तपाईँको यो आज पनि म आज झिलझिलीमा एउटा कार्यक्रम रहेको छ त्यहाँ पनि कसैले सुनिराख्नु भएको श्रोताहरूलाई उहाँहरूको उपस्थितिको निम्ति म अनुरोध गर्दछु त्यस्तै हो खासै व्यस्त त भइँदैन कहिलेकाहीँ त्यस्तै सन्जोग पर्छ ओके दिलीजी अब भनिहाल्नु भयो होइन अब तपाईँको कुरा गर्ने बित्तिकै तपाईँको ब्यान्डको कुरा आउँछ होइन द आउटसाइडर्स ब्यान्ड भन्ने कुराको पनि जोडिन्छ अहिले चाहिँ तपाईँ एक्लै नै आफ्नो सोलो जर्नी सुरु गर्नुभएको छ होइन योभन्दा अगाडि तपाईँ आउटसाइडर ब्यान्डमा हुनुहुन्थ्यो अहिले चाहिँ तपाईँले आफ्नो सोलो चाहिँ जर्नी सुरु गर्नुभएको छ सो कस्तो रह्यो तपाईँको ब्यान्डको एक्सपिरियन्स अनि त्यस पछाडि अहिले सोलोमा काम गरेको पनि निकै भइसक्यो भन्दा पनि भर्खर भर्खरै हो तर सोलोको पनि तपाईँले एक्सपिरियन्स गरिसक्नु भएको छ किनभने तपाईँले हङकङ पनि अस्ति भर्खरै रिसेन्टली पुगेर आउनुभएको छ आफ्नो सोलो जर्नीको साथमा होइन सो अलिकति सुनाइदिनुहोस् न तपाईँको एक्सपिरियन्स हाउ वाज इन योर ब्यान्ड एन्ड अहिले चाहिँ सोलो जर्नीमा कस्तो महसुस भइरहेको छ मैले सर्वप्रथम मेरो मैले यो गायन सुरुवात गर्दाखेरि पनि म सोलो एक्लै नै मैले सुरु गरेको थिएँ अनि त्यसपछि त्यस्तै एउटा संयोग जुड्यो साथीहरूसँग अनि त्यो ब्यान्डमा म आबद्ध भएँ ब्यान्डको पनि एउटा आफ्नै दुईटैको सकारात्मक नकारात्मक
पक्षहरू छन् होइन. ब्यान्डमा पनि अब एउटा ग्रुप कन्साइन अब एउटा टिमले मिलेर काम गरिन्छ. अवश्य पनि एउटा एकजना व्यक्तिले भने गरेको भन्दा एउटा समूहले गरेको कामको पक्कै पनि नतिजा राम्रै आउँछ. तर त्यति हुँदाहुँदै पनि कतिपय कुराहरूमा चाहिँ समूहभित्र रहँदाखेरि तपाईँको त्यो अलिकति स्वतन्त्रताको कुराहरू जस्तै आफूले चाहेको किसिमको अब त्यो ब्यान्डमा त सबैको सल्लाह सहमति अनुसार कस्तो किसिमको गीतहरू गर्ने कस्तो नगर्ने अथवा अन्य कुराहरूमा पनि त्यस्तो भइसकेको हुनाले चाहिँ हामीले चाहिँ एक आपसमा नै एउटा सल्लाह गरेर ओके. सो आउटसाइडर ब्यान्डमा पनि आउटसाइडर ब्यान्डमा हुँदा पनि तपाईँको गीतहरू एकदमै राम्रो राम्रो जे धरानबाट अब धरानलाई फेरि अब यस्तो अब चाहिँ काठमाडौँ बाहिर चाहिँ मफसल भन्ने पनि गरिन्छ होइन. तर मफसल भनिए तापनि राष्ट्रको लागि नै तपाईँहरूले जुन एउटा साङ्गीतिक देन दिइराख्नु भएको छ त्यो त राष्ट्रको लागि हो होइन. हजुर हजुर. सो तर पनि चाहिँ कस्तो भने हामीलाई तपाईँहरूको गीत सुन्दाखेरि स्पेसली तपाईँको गीत सुन्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो महसुस हुन्छ भने तपाईँहरू चाहिँ राष्ट्रकै कलाकार हो जस्तो भन्ने टाइपको फिलिङ्स आउँछ क्या तपाईँको गीतहरू सुन्दाखेरि. अहिले पनि अहिले जस्तो भर्खरै मात्र सुन्यो हामीले आउँछौँ भनेर होइन. यसको भिडियो पनि राम्रो बनेको छ तपाईँहरूले एकदम प्रोफेसनली तरिकाले राम्रो बनाउनु भएको छ. सो ब्यान्डको यात्रा पनि लामै रह्यो तपाईँको होइन. हजुर. सो ब्यान्डबाट तपाईँ अलगिनुको कारण पनि अलिकति भनिदिनुहोस् न. अब स्पष्ट रूपमा भन्नुपर्दाखेरि यस्तोमा अब त्यति लुकाउने कुराहरू केही पनि हुँदैन होइन. अब हामी जतिको एउटा उमेरले मात्रै नभएर हरेक कुराले अलिकति परिपक्व मान्छेहरूले एउटा असमझदारी भन्ने बित्तिकै त्यो टिनेजको असमझदारी किसिमले लिनु बुझ्नु भएन. असमझदारी भन्ने कुरा विचारको हुनसक्छ होइन, मनको भावनाको आदि इत्यादि, अथवा त्यो कुस्ती नै खेल्ने अथवा आनान नै गर्ने खालको होइन होइन. अब अलिकति त्यही किसिमको जस्तै अब मैले पनि गर्नु चाहेको सङ्गीतहरू विधाहरू गर्नको निम्ति अथवा अन्य अलिकति आफूलाई पनि म म एक्लै चाहिँ म के हो त होइन, एउटा आफ्नो लिमिटेसन्सहरू थाहा पाउनुको निम्ति पनि होइन, एउटा ग्रुपमा एउटा टिममा मात्रै म केही गर्न सक्छु कि या एक्लै पनि आफ्नो परिचय दिन म सक्छु या सक्दिनँ भन्ने एउटा मेरो यो परीक्षा पनि हो. अफकोर्स तपाईँको जुन मेहनत देखिन्छ यसले पक्कै पनि तपाईँ परिपक्व हुनुहुन्छ यो क्षेत्रमा. मलाई म तपाईँलाई पर्सनली चिनेको हिसाबले पनि होइन, र यो कुरा चाहिँ मैले भनिराख्नु पनि पर्दैन किनभने धेरै श्रोताहरूले चाहिँ तपाईँको गीतहरू तपाईँको क्रिएसनहरू सुनिसक्नु भएको छ होइन. सो त्यसैले तपाईँ चाहिँ यो क्षेत्रमा परिपक्व नै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ होइन. सो त्यही पनि मैले तपाईँलाई यो सोधिहालेँ किनभने अब हाम्रो तपाईँ प्रसङ्गवश अब यो यस्तो कुराहरू चाहिँ हामीले तपाईँ ब्यान्डमा हुँदाखेरि पनि कुराकानी गर्न पाइएको थिएन होइन. आज चाहिँ अब मेरो निम्तोलाई स्वीकारेर आइदिनु भएको छ. सो मैले प्रश्न गरिहालेँ यसलाई अन्यथा नलिनु किनभने अब ब्यान्डमा हुनुहुन्थ्यो अहिले सोलो जोड्ने सुरु गर्नुभएको छ होइन. त्यसैले मैले भन्दा पनि यसो हाम्रो श्रोताहरूले पनि जानुहोस् न भनेर मात्रै यो प्रश्न गर्न खोजेको हो होइन. यस्तो किसिमको प्रश्नहरू यसलाई अन्यथा चाहिँ नलिनु होला. सो फेरि पनि म तपाईँलाई कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु कि जस्तो तपाईँ अब सङ्गीतमा लाग्नुभन्दा अगाडि पहिला सुरुवातमा चाहिँ जस्तो सङ्गीत क्षेत्रमा तपाईँलाई के लाग्थ्यो म चाहिँ सङ्गीतै गरेर अब जुन अहिले त एउटा आफ्नो हाइट बनाइसक्नु भएको छ होइन, सङ्गीत क्षेत्रमा लाग्नुभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो होइन, र त्यो कुरालाई पनि यसो हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस् न. विशेष गरी अब म चाहिँ मेरो बाबा इन्डियन आर्मी हुनुहुन्थ्यो, म इन्डियाको देहरादुनमा जन्मिएँ होइन, अनि मेरो लगभग बाल्यकाल उतै बित्यो. अनि त्यतिखेर नै मलाई अहिले याद हुँदाखेरि चाहिँ एउटा कुनै एउटा यस्तै एउटा कुनै एउटा पर्व या केही एउटा उत्सवमा उहाँहरूले बाबा मम्मीले मलाई लानुहुँदाखेरि मैले पहिलोचोटि एउटा बाँसुरी भन्दा नि मुरली थियो त्यो, अनि त्यो किन्नु लागेको थिएँ. अनि त्यतिखेर चाहिँ मलाई भनौँ अब गीत सङ्गीतप्रति नै यसरी जिन्दगी नै अब भनौँ गीत सङ्गीतमा अलिकति समय दिन्छु भन्ने कुरा चाहिँ त्यति लागेको थिएन होइन. तर त्यो बजाउँदै जाँदाखेरि आफैलाई पनि अलिकति मिठो राम्रो बजाए जस्तो मलाई फिल भयो. अनि त्यतिकै हुँदाहुँदै अलिकति रुचिहरू बढ्दै गयो होइन. अनि तर पनि मेरो अब पहिला सोच
चाहिँ तपाईँको अब भन्नै पर्दाखेरि अब अहिले पनि कहिले कहिले काहीँ म मन मिल्ने साथीहरूलाई भन्छु अनि धेरैले चाहिँ हाँसेर उडाइदिन्छ मलाई सानोमा त्यही एउटा चाहिँ मलाई सगरमाथाको एउटा आरोहण गर्ने सफल आरोहण गर्ने ठुलो इच्छा होइन चाहना अझै पनि होइन अनि त्यसपछि त्यसपछि मलाई त्यो हिरो पनि बन्ने सपना इच्छा थियो क्या हजुर हजुर अनि घरतिर पनि ऐनाहरू प्रशस्तै हुन्छ अनि यसो हेर्छु कुनै पनि एङ्गलबाट हिरो चाहिँ देख्दिनँ होइन आफूलाई हजुर अहिले पनि त्यो भिलेन चाहिँ खेल्ने मन छ इच्छा छ अझै पनि सानोमा चाहिँ त्यस्ता इच्छाहरू थिए होइन तर गीत सङ्गीतप्रति पनि मेरो सानैदेखिको झुकाव थियो ओके दिल्लीजी अब हाम्रो कुराकानी पनि अलिकति धेरै हाम्रो श्रोताहरूको लागि अलिकति गीत सङ्गीततिर पनि अलिकति रमाइलो वातावरण बनाउनको लागि म एउटा गीत बजाउन चाहन्छु तपाईँकै आवाजमा रहेको गीत बजाउन चाहन्छु सेपमाङ भन्ने गीत हाम्रो प्राविधिक मित्रलाई म गरेँ सो हामी सेपमाङ भन्ने गीत सुन्छौँ र गीत पछाडि फेरि पनि कुराकानीलाई चाहिँ निरन्तरता दिने नै छु कार्यक्रम सुन्दै गर्नुहोला यति बेला सुन्दै हुनुहुन्छ तपाईँ कार्यक्रम विजयपुर म्युजिक एक्सप्रेस Vijaypur FM 98.8 Hamro radio, hamro awaz Vijaypur FM 98.8 Vijaypur FM 98.8 MHz Vijaypur Music Express, a complete musical show. ओके विजयपुर म्युजिक एक्सप्रेसको यो पहिलो व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम विजयपुर म्युजिक एक्सप्रेस र विजयपुर म्युजिक एक्सप्रेस आउने गर्दछ हरेक शनिबार बिहान 11 बजेको विजयपुर खबरपछि 12 बजेसम्म म दिलीप रिनोहङको साथमा र मैले तपाईँलाई कार्यक्रमको सुरुवातदेखि नै भनिरहेको छु आज मेरो स्टुडियोमा हुनुहुन्छ हाम्रै धरानका गायक हुनुहुन्छ दिलीप फम्बोज्यू र उहाँसँगको कुराकानीहरू तपाईँले सुनिराख्नु भएको छ यदि भर्खरै मात्र ट्युन गर्दै हुनुहुन्छ भने पनि तपाईँले अब सुन्न सक्नुहुनेछ हाम्रो स्टुडियोमा आज धरानका गायक दिलीप फम्बोज्यू हुनुहुन्छ र उहाँसँगका कुराकानी साथसाथै उहाँकै गीतहरू बजाएर तपाईँलाई मनोरञ्जन दिइरहेको छु हाम्रो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ मङ्गोलियन कफी आवर एमसी क्याफे धरानले र मलाई प्राविधिक रूपमा साथ दिइरहनु भएको छ सतीशजीले दिलीजी फेरि पनि कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु हामी अफ एयरमा पनि कुराकानी गरिरहेका थियौँ जस्तो अब ब्यान्डसँग आबद्ध हुनुहुन्थ्यो र यो अहिले एक्लो जर्नी जुन सोलो जर्नी सुरु गरिराख्नु भएको छ यही कुरा सम्बन्धी नै म तपाईँलाई कुराकानीहरू अगाडि बढाउन चाहन्छु सो ब्यान्डमा एकचोटि हङकङ जानुभयो होइन ब्यान्डमा हुँदाखेरि अनि अस्ति भर्खरै मात्र सोलो पनि जानुभयो हङकङ दुईचोटि जानुभयो होइन अब वैदेशिक यात्रा जुन म्युजिकल जर्नीमा मैले थाहा पाए अनुसार तपाईँलाई जस्तो ब्यान्डमा हुँदाखेरि धेरै समस्या थियो बाहिरको धेरै तपाईँलाई अब एक्लै बोलाउने होइन ब्यान्डहरूसँग चाहिँ अलिकति समस्या भएर धेरै ठाउँमा रोकियो भन्ने कुराहरू पनि जस्तो तपाईँ जानु पाउनु भएन भन्ने कुराहरू पनि मैले सुने होइन अब हाम्रो श्रोताहरूलाई प्रश्न पारिदिनुहोस् कि तपाईँ जस्तो मैले थाहा पाएको चाहिँ कोरिया होला होइन सायद यो यसको बारेमा पनि अलिकति प्रश्न पारिदिनुहोस् न हाम्रो श्रोताहरूले सुनिराख्नु भएको छ होइन अब अहिले सोलो जर्नी सुरु गर्नुभएछ यही विषयमा नै कुराकानी गर्न चाहन्छु हजुर हजुर अवश्य त्यो तपाईँले सुन्नुभएको वास्तवमा सत्य हो कोरियाको तपाईँको मलाई लाग्छ सिरिजङ्गा सांस्कृतिक साँझ होला त्यो जसमा चाहिँ मलाई उहाँहरूले अब भनौँ समूहलाई नै मैले पनि अनुरोध चाहिँ गरेँ होइन समूहमा कुरा राख्दाखेरि अब एक्लै नजानु भन्ने किसिमको कुरा आयो हजुर हजुर अनि अब ब्यान्डमा अलिकति कस्तो हुन्छ भने काठमाडौँमा पनि अहिले तपाईँको पछिल्लो के जस्तै युरोप अमेरिकातिर बरु त्यो त्यति देखिन्न तर उहाँ चाहिँ कस्तो हुन्छ भने त्यही किसिमको पर्याप्त उहाँहरूको इन्कम आम्दानी पनि हुन्छ जस्तै अब यहाँ एउटा ब्यान्डमा आबद्ध भएर तपाईँले सम्पूर्ण साङ्गीतिक गतिविधि अनि केही दुई चार पैसा पनि जोहो गर्नुको निम्ति सम्भव हुन्न अनि काठमाडौँमा चाहिँ एउटा यस्तो प्रचलन बढेको छ एकजना मेम्बरले सदस्यले 5-7 ब्यान्डमा 10 ब्यान्डमा पनि ऊ आबद्ध भइरहेको हुन्छ एक्ज्याक्टली
हामीलाई थाहा भएको कुराहरू अनि त्यो त्यो चाहिँ किन भन्दाखेरि त्यो जुन एउटा समय परिस्थितिको माग हो क्या त्यो हजुर किनभने उसले आफू सक्षम छ भने अन्य समूहमा गएर पनि एउटा आफ्नो मुख्य एउटा छँदैछ समूह छँदैछ त्योदेखि बाहेक अरू प्रोजेक्टहरू पनि गर्नु पाउनुपर्छ मेरो मान्यता त्यो पनि हो अनि त्यस्तै तपाईँले भन्नुभयो जस्तो मेरो जापान कोरिया होइन युके दुबई को कुराहरूमा जस्तै म समूह उहाँहरूले अब स्पष्ट भन्नुपर्दाखेरि हामी एउटा एउटा सङ्घर्षरत एउटा समूह हो हजुर जस्तै हामीले त्यो लेभलको जस्तै सबै एउटा समूह नै लाने गरेको अथवा एउटा समूहको नामले नै पर्याप्त दर्शकहरूको उहिरो लाग्ने किसिमको उचाइमा पुगेको समूह पनि होइन अनि हामी जस्ता कलाकारहरूले चाहिँ हरूलाई चाहिँ उहाँहरूले चाहिँ एउटा अवसर जस्तो प्रदान गर्नुहुन्छ जसमा चाहिँ भोकलिस्टलाई या दुईजना तिनजनासम्म कोरियामा पनि उहाँहरूले भन्नुभयो तिनजनासम्म आउनुहोस् बाँकी यताबाट गरौँला भन्दाखेरि त्यो पनि भएन होइन अनि त्यो पनि हो एउटा समस्या चाहिँ ओके सो अब त्यही त अब ब्यान्डमा मुख्य समस्या भनेको नै यही नै हुन्छ होइन नेपालीहरूको समुदायले गरेको प्रोग्राम हो बाहिर अब त्यस्तो अब ब्यान्डलाई नै लाने गरेको त्यो ऊ पनि गर्न सक्नुहुन्न उहाँहरूले भनेपछि तपाईँलाई धेरै समस्या ब्यान्डमा हुँदाखेरि धेरै समस्या थिएछ भन्ने कुरा हामीले प्रष्ट भयो यो तपाईँको कुराकानीले होइन सो अब अलिकति तपाईँसँग अब म्युजिकल कुराकानीहरू नै हुँदैछ होइन अबको फ्युचर प्लान्स अब तपाईँको जस्तो सोलो जर्नी सुरु गर्नुभएको छ अब के छ नयाँ गीतहरू कतिको सुन्न पाइन्छ तपाईँको आफ्नो क्रिएसन मतलब हुन त ब्यान्डमा हुँदा पनि तपाईँकै क्रिएसन हो शब्दहरू तपाईँकै हुन्थ्यो होइन सो अब के छ त अब सोलो जर्नी नै गर्नुहुन्छ कि अथवा कुनै ब्यान्ड अर्को ब्यान्ड फर्म गर्नुहुन्छ कि के सोचिराख्नु भएको छ मैले अब तपाईँको जस्तै पछिल्लो समयमा मलाई पनि अलिकति दर्शक श्रोताहरूले अलिकति मप्रति अलिक फरक सोचाइ राख्नुहुन्छ कि भन्ने मलाई लागेको थियो तर हङकङदेखि फर्केर आएर यता एक डेढ महिना दुई महिनाको अवधि भरिमा पनि मैले 17-18 भन्दा बढी कार्यक्रमहरू गरेको ले गर्दाखेरि दर्शकहरूप्रति चाहिँ दर्शकहरूले चाहिँ मप्रति अझै पनि सद्भाव सहानुभूति राख्नुभएको मैले पाएको छु र आगामी दिनहरूमा पनि मेरो विशेष गरी अघि यो पनि एउटा प्रसङ्ग सानो थोरै र तपाईँको कस्तो भने मैले पनि चाहेको भनेको एउटा जुन किसिमको गीतहरू छ यो माइली सेपमाङहरू अब आउने गीतहरू मैले अलिकति नेपाली मौलिकपनलाई पनि अलिकति प्राथमिकता दिने मेरो सोच हो एक्ज्याक्टली अब समूहमा त त्यो पनि हुन्छ कसैलाई रक जनर मनपर्छ कसैलाई हिपहप मनपर्ला कसैलाई थ्रास मनपर्ला मेटल मनपर्ला होइन अब आफू एक्लै हुँदाखेरि मुख्य कुरो आफ्नो गोल के हो टार्गेट के हो आफूले चाहेको दिन खोजेको सङ्गीतको स्वाद कस्तो हो त्यसमा क्लियर हुनुपर्छ त्यो चाहिँ जो आउनेवाला पिँढी आउने पिँढीहरूले पनि आउने ब्यान्ड फर्म गर्ने पिँढीहरूले पनि त्यो कुरालाई चाहिँ पहिला त्यो कुरामा चाहिँ क्लियर भएर मात्रै काम सुरु गर्नुपर्छ ओके टिलीजी हामी फेरि पनि एउटा गीत सुन्न चाहन्छौँ श्रोताहरूलाई चाहिँ गीत सुनाएर मनोरञ्जन गराउन चाहन्छौँ अबको पालोमा सम्बन्ध भन्ने गीत छ हाम्रो प्राविधिक मित्रलाई मैले फेरि पनि गरेँ सम्बन्ध भन्ने गीत सुन्छौँ उहाँकै आवाजमा रहेको छ दिलीप फम्बोजीको आवाजमा सो गीत पछाडि फेरि पनि आउनेछु कार्यक्रम सुन्दै गर्नुहोला यति बेला चाहिँ हामी चाहिँ तपाईँलाई म्युजिक विजयपुर म्युजिक एक्सप्रेसको माध्यमबाट चाहिँ तपाईँलाई दिलीप फम्बोजीसँगको कुराकानीहरू फेरि पनि अगाडि चाहिँ यो गीत पछाडि निरन्तर दिने नै छु विजयपुर म्युजिक एक्सप्रेस A complete musical show. ओके यो विजयपुर म्युजिक एक्सप्रेसको अन्तिम व्यापारिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु श्रोताहरूलाई यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम विजयपुर म्युजिक एक्सप्रेस र विजयपुर म्युजिक एक्सप्रेस हरेक शनिबार बिहान 11 बजेको विजयपुर खबरपछि आउने गर्दछ मात्र विजयपुर एफएम 98.8 मेगाहर्जको तरङ्गमा र हामीलाई चाहिँ वर्ल्ड वाइड www.vijaypureFM.com लगइन गरेर पनि सुन्न सक्नुहुनेछ सो मलाई प्राविधिक रूपमा साथ दिइराख्नु भएको छ सतीशजीले र हाम्रो कार्यक्रमलाई प्रायोजन गरेको छ मङ्गोलियन कफी आवर एमसी क्याफे धरानले र तपाईँहरूलाई थाहा नै छ आजको एपिसोडमा चाहिँ हाम्रो धरानका गायक एकदमै ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ मेरो स्टुडियोमा उहाँसँगको कुराकानीहरू सुनेर पक्कै पनि तपाईँहरूले पनि मनोरञ्जन लिइराख्नु भएको होला भन्ने पूर्ण विश्वास गरेको छु र दिलीजी फेरि पनि कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु अब अघि अलिकति चाहिँ कुरा इन्कम्प्लिट भयो जस्तो लाग्यो सो मैले तपाईँलाई
भन्नु खोजेको मतलब सोध्न खोजेको कुरा चाहिँ अब अगाडि जस्तो अबको फ्युचर प्लान्सहरूमा तपाईँले के छ ब्यान्ड अथवा सोलोबाटै गर्नु चाहिँ म्युजिकल करियर अगाडि बढाउँदै हुनुहुन्छ कि कुनै अफिसियल एउटा ब्यान्ड फर्म गर्नुहुन्छ कि यस्तो कुराहरू पनि हाम्रो श्रोताहरूलाई पनि यसो भनिदिनुहोस् न. राम्रो प्रश्न गर्नुभयो तपाईँले. म यो अलिकति ब्यान्डमा आबद्ध भइसकेपछि अलिकति ट्र्याकमा त्यति मजा आउँदैन रहेछ होइन. हुनु त अब त्यो बाहिर जाने सवालमा चाहिँ त्यो गर्नै पर्ने एउटा बाध्यता पनि हो. अनि यहाँ पनि म अहिले इमिडिएट अहिले हालसालै चाहिँ मैले विमोक्स भन्ने ब्यान्ड एउटा त्यो भाइहरू छ उनीहरूसँग काम गरिरहेको छु होइन. तर अब म चाँडै नै भविष्यमा एउटा राम्रो टिम एउटा को बा मैले त्यो त्यो विषयमा धेरै साथीहरूसँग पनि छलफल गरिरहेको छु. अनि त्यस्तो गरेर चाहिँ तर ब्यान्ड नै एउटा समूह नै नभए पनि एउटा अफिसियल तपाईँले भन्नुभयो जस्तो सधैँ सँगै रहने गरी म त्यो पनि सोचमा छु अहिले. ओके अब कार्यक्रमको हामी अन्तिमतिर पनि आइसकेका रहेछौँ. कुराकानी गर्दा गर्दै कति छोटो समय लाग्यो हामी अन्तिममा छौँ तर पनि अलि एकछिन हामी कुराकानी गर्न भ्याउँछौँ. सो दिल्लीजी अब हामी म्युजिकल कुराकानी नै गरिरहेका छौँ साङ्गीतिक कुराकानी तपाईँको साङ्गीतिक कुराकानी नै गरिरहेका छौँ. सो जस्तो अब मैले अघि पनि तपाईँसँग कुराकानी गरेँ मतलब यो कुराकानी त निस्क्यो जस्तो ब्यान्डमा हुँदाखेरि तपाईँलाई अरूभन्दा पनि नेपालभित्रको भन्दा पनि बाहिरको कार्यक्रमहरू गर्न अप्ठ्यारो महसुस भइरहेको थियो तपाईँलाई एकदमै अप्ठ्यारो भइरहेको थियो भन्ने कुरा चाहिँ प्रष्ट भएको छ होइन. त्यही त अब जस्तो साङ्गीतिक एउटा संस्थालाई अगाडि बढाउनको लागि जस्तो ब्यान्डलाई चाहिँ सधैँ अगाडि बढाउनको लागि चाहिँ नेपालमा धेरै यस्ता समस्याहरू छन् होइन. मुख्य समस्या चाहिँ के होला जस्तो लाग्छ तपाईँको विचारमा? मुख्य समस्या भनेको कुनै पनि त्यो पूर्व तयारी बिना एउटा समूहको सोच बनाउनु अथवा ब्यान्ड बनाउनु फर्म गर्नु होइन. किनभने पूर्व तयारी एकदम धेरै हुन जरुरी छ होइन. तपाईँलाई एउटा उदाहरण दिन सक्छु म. जस्तै एउटा समूह छ सिङ्गडाको उदाहरण दिन सकियो होइन. सिङ्गडा किन सिङ्गडा भयो भने त्यसभित्र आलुको एउटा होइन बेग्लै एउटा त्यो फरक अरूभन्दा मोमोभन्दा फरक छ नि त होइन. स्वरूप झन्नै स्वरूप त नभनौँ बनाउने प्रोसेसहरू झन्नै उस्तै भए पनि मोमो मासुको किमा प्याज अरू कोपी बन्दाकोपीहरू हुन्छ भने अब त्यस्तै ब्यान्डले पनि सुरुमै हाम्रो मुख्य उद्देश्य के हो होइन हामीले कुन विधा पस्किने हो हामीले कुन सेक्टरमा काम गर्ने हो त्यो क्लियर हुनुपर्छ. र बनिसकेपछि त्यो पूर्ण आकारमा नआए पनि लगभग जस्तै समोसा बन्दै गइसकेपछि समोसाबाट फेरि आलु मात्रै झिकिदियो भने त्यो कदापि समोसा होइन. त्यो तपाईँको युरोपतिर एउटा मलाई जहाँसम्म लाग्छ त्यो लेड ज्यापलिन भन्ने ब्यान्ड होला एउटा मेम्बर नभइसकेपछि उहाँले धेरै प्रयास गरेर पछि त्यो ब्यान्ड नै उहाँले रोक्नुभयो. किनभने तपाईँले मोमो भनिसकेपछि त्यो मोमो नै हो. त्यसमा प्याजको ठाउँमा फेरि तपाईँले अर्को लसुन अथवा प्याजको ठाउँमा तपाईँले चाहिँ मानिलिउँ एउटा अर्कै कुनै एउटा परिकार लाउने बित्तिकै त्यसको त्यो परिचय नै चेन्ज परिचय चेन्ज हुन्छ. ओके निकै नै राम्रो उदाहरण दिनुभयो दिल्लीजी. अब जस्तो तपाईँ म्युजिकल करियर पनि तपाईँको एकदमै लामो पिरियड नै भनौँ न धरानमै बसेर आफ्नै ठाउँमा बसेर गरिराख्नु भएको छ यसलाई अगाडि बढाइराख्नु भएको छ. कतिपय कलाकारहरू चाहिँ एक दुईवटा गीत रेकर्ड गर्छन् अनि हिट हुने बित्तिकै काठमाडौँ जान्छन् होइन. सो यो विषयमा पनि अलिकति कुराकानी गर्न मन लाग्यो. तपाईँ चाहिँ आफ्नै चाहिँ ठाउँमा बसेर गरिराख्नु भएको छ म्युजिकल करियरलाई अगाडि बढाइराख्नु भएको छ. सो यो जुन भनौँ न एउटा गीत रेकर्ड गर्ने अनि काठमाडौँमै बसोबास गर्ने यस्तो प्रकृति यसो यो प्रवृत्तिलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? त्यही त मान्छे दुई किसिमले म अहिले पनि भन्न चाहन्छु मान्छेले यो गीत सङ्गीतको क्षेत्रमा मैले देखेको दुईवटा किसिमले मान्छेले गीत गाउँछ होइन. एउटा आत्मसन्तुष्टिको निम्ति होइन एउटा चर्चाको निम्ति पनि हो होइन. चर्चा अथवा लोकप्रियता होइन त्यस अन्तर्गत अन्य सबै कुराहरू पऱ्यो. तर म चाहिँ वास्तवमा पनि अहिले पनि मैले चाहेको भनेको तपाईँको नेपाली मौलिक गीत सङ्गीतहरूलाई होइन जुन चाहिँ अहिलेको हाम्रो पुस्ताले बिर्सिँदै गइरहेको छ होइन. हामीमा यति धेरै विविधता छ सङ्गीतमा होइन. ती गीत सङ्गीतहरूलाई मैले चाहिँ एउटा पुस्तक पनि लेख्ने मेरो योजना हो. मैले लगभग त्यसको लागि म अहिले एक्सर्साइज गरिरहेको छु तयारीहरू गरिरहेको छु. अनि यो हाम्रो नेपाली गीत सङ्गीतहरूलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ जसको निम्ति मलाई यही क्षेत्र नै अथवा म जहाँ छु त्यो नै म ठिक देख्छु क्या.
ओके सो निकै नै राम्रो कुरा उठाउनु भयो तपाईँले होइन एउटा जुन तपाईँको गीत पनि छ मौलिक शब्दहरूलाई समेटेको गीत माइली भन्ने गीत पनि छ होइन यो गीत हामी अन्तिममा सुन्छौँ यो कार्यक्रमको होइन हजुर हजुर सो यस्तो कुराहरू निकै नै राम्रो कुरा गर्नुभयो यो अब जस्तो तपाईँको माइली भन्ने गीत पनि निकै नै राम्रो बनेको छ होइन हजुर अनि अब भनौँ न जुन नेपाली साङ्गीतिक क्षेत्रमा यस्ता किसिमका शब्दहरू अथवा सङ्गीतमा साहित्यको सङ्गत भयो भने एउटा कर्णप्रिय सङ्गीतको एउटा सम्मिश्रण बन्छ यानि कि सुन्ने गीतहरू हेरिने भन्दा आजभोलि प्राय हेरिने गीतहरू सुन्ने भन्दा पनि हेरिने गीतहरू तपाईँको माइली भन्ने गीत चाहिँ तपाईँलाई भिजुअल हेर्नु पर्दैन क्या त्यतिकै सुन्दाखेरि पनि मजा आउने टाइपको गीत छ यो गीतको मैले तपाईँलाई भनिहालेँ फेरि पनि अन्तिममा बजाउने नै छु र अब कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ डिलीजी अब जस्तो यो किसिम आउने नयाँ पिँढी तपाईँभन्दा पछिल्लो पिँढीका जेनेरेसनहरूलाई साङ्गीतिक क्षेत्रमा आउने इन्ट्रेस्टेड तपाईँको पछिल्लो पुस्ताका साथीहरूलाई अथवा भाइहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यही त अब यो तपाईँले अब अहिले पछिल्लो समयमा अलिकति बढी एउटा मैले दुईवटा फरक देखेको मोडर्नाइजेसन आधुनिकीकरण र वेस्टर्नाइजेसन होइन पश्चिमीकरण एकदम फरक दुईवटा फरक कुरा हो यहाँ चाहिँ आधुनिकीकरण भन्दा पनि बढी पश्चिमीकरण भयो गीत सङ्गीतमा होइन एउटा स्पेसली झन् ब्यान्ड भन्ने बित्तिकै त टोटल्ली उसले वेस्टर्न म्युजिक प्ले गर्छ गाउँछ भन्ने कुरा नै भयो इभन नेपाली नै गीत गा गीत सङ्गीत गाउँदा पनि प्रोनाउन्सिएसन चाहिँ अङ्ग्रेजी नै हुनुपर्ने भन्ने खालको भयो होइन तर त्यो पनि ठिकै छ त्यो त्यो पनि आफ्नो ठाउँमा किनभने त्यसलाई पनि हामीले स्वीकार्नै पर्छ तर त्यो लगायत अहिलेको पुस्ताले केही केहीले चाहिँ आफ्नै अघि पनि मैले भने आफ्नै लय धुनहरू आफ्नै माटोको सृजनाहरूलाई पनि पस्कने अथवा त्यसलाई पनि प्राथमिकता दिने चाहिँ अवश्य सोच बनाउनुपर्छ किनभने जबसम्म हाम्रो नेपाल रहन्छ तबसम्म हामी नेपाली रहन्छौँ होइन जस धन्यवाद वेल अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ श्रोताहरू सो कार्यक्रम सुनिदिनु भयो यतिन्जेल धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब दिल्लीजी जाँदा जाँदै चाहिँ तपाईँले आफ्नो व्यस्त समयको बावजुद पनि मेरो निम्तोलाई स्वीकारेर सहर्ष स्वीकारेर आइदिनु भयो तपाईँका केही साङ्गीतिक कुराहरू पस्किदिनु भयो हाम्रो मतलब हाम्रो कार्यक्रम मार्फत विजयपुर म्युजिक एक्सप्रेस मार्फत सो तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु पहिलो कुरा त्यस्तै गरेर दोस्रो कुरा चाहिँ तपाईँलाई शुभकामना पनि दिन चाहन्छु अब सोलो जर्नी सुरु गर्नुभएको छ चाँडै नै एउटा तपाईँको जुन भनौँ न ब्यान्ड नै फर्म गरेको अथवा तपाईँले जुन तपाईँको इच्छाहरू चाहिँ जुन भन्नुभयो एउटा चाहिँ फिल्मतिर एक्टिङतिर पनि जुन भन्नुभयो पुस्तक लेख्दै हुनुहुँदो रहेछ यो कुराहरू मलाई पर्सनल्ली तपाईँसँग चिन्जान भए पनि यो कुराहरू मैले आज भनौँ न यो कार्यक्रम मार्फत जान्ने मौका पाएँ यसको लागि पनि तपाईँलाई सफलताको शुभकामना दिन चाहन्छु होइन र जाँदा जाँदै चाहिँ हाम्रो श्रोताहरूको लागि भनिदिनुहोस् न एक दुईवटा कुराहरू के भन्न चाहनुहुन्छ त्यही त उहाँहरूको अझै पनि मेरो त्यो एउटा च्याप्टर एउटा अध्याय मात्रै सकिएको होइन ब्यान्ड छोडेको भन्ने बित्तिकै त्यो टोटल्ली मैले सङ्गीत छोडेको होइन अब अर्को त्योभन्दा अझै इन्ट्रेस्टिङ अझै रोचक चाहिँ च्याप्टर चाहिँ अझै सुरु हुन बाँकी छ तपाईँहरूको माया सहयोग सद्भावको अझै अपेक्षा राख्छु है अनि त्यस्तै गरी त्यो विजयपुर एफएम अनि स्पेसल्ली हाम्रो दिलीप सर मलाई पनि एकदम ठुलो इच्छा थियो होइन आज मेरो पनि इच्छा पुरा भयो तपाईँसँग कुराकानी गर्ने होइन तपाईँहरूलाई पनि म एकदम हृदयदेखि धन्यवाद टक्र्याउन चाहन्छु हस् धेरै धेरै धन्यवाद तपाईँलाई डिलीजी सो श्रोताहरू अब कार्यक्रमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद अनि हाम्रो कार्यक्रमको प्रायोजक मुख्य प्रायोजक रहेको छ मङ्गोलियन कफी आवर एमसी क्याफे धरान उहाँलाई पनि विशेष धन्यवाद र यसका प्रोप्राइटर श्री पूर्ण राईजी हुनुहुन्छ उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र सतीशजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु र चाहिँ जाँदा जाँदै म तपाईँलाई यो मैले अघि पनि घोषणा गरिहालेको थिएँ उहाँकै आवाजमा दिल्ली फम्बोजी को आवाजमा रहेको गीत सुनाउन चाहन्छु माइली भन्ने गीत सुनाउन चाहन्छु र कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई फेरि पनि एकचोटि धन्यवाद दिँदै अन्य कार्यक्रमहरूमा भेट हुने बाचाको साथ अहिलेलाई बिदा चाहन्छु नमस्ते जय नेपाल।